नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पर्सेन्टाइललाई क्याल्कुलेट गर्ने टेक्निक सिक्दैछौँ, अथवा पर्सेन्टाइलसँग रिलेटेड क्वेसनलाई सल्भ गर्न सिक्दैछौँ। हामीलाई सिधै पर्सेन्टाइल निकाल भनेर नसोधेको कन्डिसनमा, अथवा क्वेसन ल्याङ्ग्वेज फर्ममा दिएको बेलामा, अथवा यसरी पर्सेन्टको फर्ममा क्वेसन दिएको बेलामा कसरी सल्भ गर्ने त्यो कुरा हामी सिक्छौँ। र पर्सेन्टाइल भनेर हामीले कसरी क्वेसन पर्सेन्टाइल के हो भनेर थाहा पाउनको लागि हामी यो पर्सेन्टको हेल्प लिन्छौँ। यसरी क्वेसनमा पर्सेन्ट दिएर लोएस्ट इन्कम, हाइएस्ट इन्कम, त्यसै गरी मिडल भ्याल्यु, यसरी क्वेसन सोधियो भने यो पर्सेन्टाइल रिलेटेड क्वेसन हो भनेर बुझ्नुपर्ने हुन्छ हामीले। र मेन स्टेप भनेको पर्सेन्ट दिने बित्तिकै त्यो पर्सेन्टाइलको क्वेसन भनेर बुझ्नुपर्छ, र क्वेसनलाई हामीले बुझ्नु सबैभन्दा आवश्यक कुरा हो। किनभने क्वेसन बुझ्यो भने र क्वेसनले के मागेको त्यो कुरा हामीले पत्ता लगाउने बित्तिकै हामीले अरू क्यालकुलेसन, म्याथमेटिकल क्यालकुलेसन त सजिलै गर्न सकिहाल्छौँ। र यहाँ हामीलाई 1500 मान्छेको इन्कमको डिस्ट्रिब्युसनको बारेमा डेटा दिएको छ, र यसबाट हामीलाई लोएस्ट इन्कम अफ रिचेस्ट 60% अफ द स्टुडेन्ट अथवा पर्सन सोधेको छ। र यहाँ इन्कमको भ्याल्यु यसरी र नम्बर अफ पर्सनको भ्याल्यु यसरी दिएको छ, र यसबाट हामीले लोएस्ट इन्कम अफ रिचेस्ट 60% निकाल्नुपर्नेछ पर्सन अथवा स्टुडेन्टको। यसको लागि हामी यसलाई थोरै यसरी यो ग्राफबाट बुझौँ। हाम्रो यहाँ सबैभन्दा लोएस्ट भ्यालु हुन्छ र यहाँ सबैभन्दा हाइएस्ट भ्यालु हुन्छ, र हाम्रो रिचेस्ट 60% स्टुडेन्टको लोएस्ट इन्कम भनेको छ हामीलाई। अहिले यो भनेको 60% चाहिँ रिचेस्ट व्यक्तिहरू छन् भने, अब यता 40% चाहिँ इन्कम चाहिँ पोरेस्ट पिपुलको हुन्छ। र लोएस्ट इन्कम 60% भनेको यहाँभन्दा माथिको निकाल, र लोएस्ट भनेको सबैभन्दा मिनिमम इन्कम निकाल 60% रिचेस्ट पिपुल भनेको हुनाले यो पोइन्ट चाहिँ हामीले निकाल्नुपर्ने हो। विशेष गरी यसरी क्वेसन सोद्धाखेरि हामीले पोइन्ट निकाल्ने हो, एउटा लिमिट निकाल्ने हो 60% रिचेस्टको लागि, यो लिमिट हो। र यो भनेको P40 हो, 40th percentile हो। यहाँबाट जुन मिनिमम पोइन्ट छ नि, यो रिचेस्टको लागि सुरु हुने पोइन्ट, जुन स्टार्टिङ पोइन्ट हो नि, यहाँबाट यसरी स्टार्टिङ भएर यहाँसम्म पुग्छ, 100 पुग्छ यसरी, र जुन स्टार्टिङ पोइन्ट हो यहाँनिरको, त्यही नै हामीले निकाल्नुपर्ने हुन्छ जहिले पनि, त्यही नै क्वेसनले सोधेको हो। र जसरी यहाँ अब लोएस्ट इन्कम अफ 50% भनेको भए यहाँतिर हुन्थ्यो होला, त्यसमा पनि P50 निकाल्नुपर्ने भनेर बुझ्न सकिन्छ। अथवा 70% भनेको भए यहाँतिर हुन्थ्यो, हामीले P30 निकाल्थ्यौँ, भनेको जहाँबाट चाहिँ त्यो इन्कमको रेन्ज सुरु भएको छ, रिचेस 60% भनेर यसरी सोधेको छ। जहाँबाट सुरु हुन्छ त्यही पोइन्ट चाहिँ निकाल्नुपर्ने, सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको यही हो। हामीले P40 निकाल्नुपर्नेछ। र अब त पर्सेन्टाइल कन्टिन्युस सिरिजमा हामीलाई क्यालकुलेट गर्न सजिलै हुन्छ, किनभने हामीले योभन्दा अघिका भिडियोहरूमा पनि यो कन्टिन्युस सिरिजमा पर्सेन्टाइल निकाल्न जानिसकेका छौँ। र त्यसको लागि हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ, र त्यसको लागि हामी टेबल बनाउँछौँ। इन्कम यो रुपिजमा छ 1000 यसरी, र नम्बर अफ पर्सन अथवा स्टुडेन्ट यो एफ छ फ्रिक्वेन्सी, र क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई चाहिहाल्छ पर्सेन्टाइल निकाल्ने केसमा। र इन्कम भनेको हाम्रो 0 to 5, त्यसै गरी 5 to 10, त्यसै गरी 10 to 15, त्यसै गरी 15 to 20, त्यसै गरी 20 to 25, त्यसै गरी 25 to 30, र 30 to 35, र नम्बर अफ पर्सन भनेको 100, फर्स्ट क्लास इन्टरको लागि 150, त्यसै गरी 400, 550, 200, 75 र 25।
र क्युमुलेटिभ फ्रिक्वेन्सी अब हामीले निकाल्नु पर्नेछ. क्युमुलेटिभ फ्रिक्वेन्सी फर्स्ट क्लास हिटरको लागि 100 भइहाल्छ, र यो 100 150 जोड्छौँ र यसले 250 दिन्छ, र यसमा फेरि 400 जोड्छौँ, 400 यसले हामीलाई 650 दिन्छ, र 650 550 जोड्छौँ, यसले हामीलाई 1200 1200 दिन्छ, र 1200 फेरि 200 जोड्छौँ, यसले 1400 दिन्छ, र 1400 फेरि 75 जोड्छौँ, 1475 र 1475 25 जोड्छौँ, यसले हामीलाई 1500 दिन्छ. र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने यसरी यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ 1500. र यो निकालिसकेपछि अब हामी P40 को लागि पहिला पोजिसन निकाल्छौँ. 40 पर्सेन्टाइल कहाँ पर्छ, पर्सेन्टाइलको क्लास निकाल्छौँ. र त्यसको लागि हामीले पहिला P40 को लागि पोजिसन निकाल्छौँ. यो भनेको 40n/100 र 40 × n भनेको 1500/100 छँदैछ, र यसबाट हामीले 600 आइटम पाउँछौँ. र यो भ्यालु र यहाँ क्युमुलेटिभ फ्रिक्सनमा भएको भ्यालु सेम छ भने त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो पर्सेन्टाइल क्लास हुन्छ, र यदि छैन भने त्योभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्नुपर्ने हुन्छ. र अहिलेको केसमा 600 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्नुपर्नेछ, किनभने 600 इक्वल भ्यालु छैन, र 600 भन्दा माथि क्युमुलेटिभ फ्रिक्वेन्सी 650 छ, र यसकै करेस्पोन्डिङ क्लास जुन छ त्यो नै हाम्रो पर्सेन्टाइलको क्लास हो P40 को लागि. सिन्स सिएफ जस्ट ग्रेटर देन सिक्स हन्ड्रेड इज 650, सो P40 लाइज इन 10 to 15 यो क्लासमा पर्छ. र एल भनेको अब हामीसँग हियर एल भनेको यो लोअर लिमिट अफ पर्सेन्टाइल क्लास, त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो जुन क्लास छ त्योभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिन्छौँ 250, र त्यसै गरी फ्रिक्वेन्सी भनेको यही हाम्रो जुन क्लास छ त्यसकै फ्रिक्वेन्सी लिन्छौँ 400, र त्यसै गरी एच भनेको यो जुन हाम्रो क्लास आएको छ पर्सेन्टाइलको क्लास यसकै डिफरेन्स लिन्छौँ अप्पर लिमिट र लोअर लिमिटको 15 - 10 गर्दा 5 आउँछ. र अब हामी कन्टिन्युस सिरिजमा पर्सेन्टाइलको फर्मुला युज गर्छौँ. P40 = L + 40n/100 - CF/F × H, र एल भनेको 10 छ हामीसँग, प्लस यो 40n/100 भनेको 600 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भ्यालु 250 / फ्रिक्वेन्सी भ्यालु 400 × H भनेको 5 छ. र यसलाई सल्भ गर्ने हो भने हामीले फाइनल्ली 14.375 पाउँछौँ क्यालकुलेटर युज गरेर सल्भ गर्दा इन 1000 रुपिजमा छ, र यसलाई 1000 मल्टिप्लाई गर्ने भने रुपिज 14375 पाउँछौँ. र यो नै हाम्रो रिचेस्ट 60% अफ पिपुलको लोएस्ट इन्कम हो. हेन्स द लोएस्ट इन्कम अफ रिचेस्ट 60% अफ द पर्सन्स इज रुपिज 14375. र यसरी नै हामीले पर्सेन्टाइललाई क्यालकुलेट गर्छौँ यसरी क्वेसन दिएको बेलामा. एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला तपाईँहरूले. दुईवटा स्टेप्स एकदमै ख्याल गर्नुपर्ने हुन्छ. क्वेसनमा के सोधेको छ त्यसलाई पढ्न जानु पऱ्यो, जान्नु पऱ्यो, र क्वेसनलाई दिएको क्वेसनलाई यसरी लेख्न जान्नु पऱ्यो, र के सोधेको हो
त्यो पोइन्ट थाहा पाउनु पऱ्यो। एकदमै सजिलो छ हामीलाई यहाँ रिचेस्ट 60% अफ स्टुडेन्ट अथवा पर्सनको लोएस्ट इन्कम सोधेको हो र त्यसको लागि जहाँबाट यो 60% छुट्टिन्छ नि, जुन पोइन्ट मिनिमम पोइन्टबाट यो इन्कम छुट्टिन्छ त्यही पोइन्ट नै निकाल्ने भनेर हामीले ख्याल गर्नुपर्छ। एकदमै सजिलो छ, हेर्नु होला बुझ्नु होला र यो क्वेसन इम्पोर्टेन्ट क्वेसनभित्र पर्छ र बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्ता खाले क्वेसनहरू फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। यो भिडियो हेरिसकेपछि यसलाई कापीमा, यो क्वेसनलाई कापीमा 3-4 पटक प्र्याक्टिस गर्नु होला। सजिलो छ, बुझ्नु होला र यदि बुझ्नु भएन भने, त्यस्तो बुझ्नुलाई केही कठिन भयो कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि जोडिएर आफ्नो समस्या हामीलाई पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराएर पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।